नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्दैछौँ हाम्रो अबको राजनीति र मुलुक कतातर्फ जाँदैछ भनेर र आजको अङ्कमा बढ्ता केन्द्रित भएर चर्चा गरिन्छौँ हाम्रो अहिलेको संसद विघटन भइसकेपछि विग्रह देखिएको छन् जुन राजनीतिमा, त्यसलाई ड्राइभ गर्न सक्ने नेतृत्व हामीसँग छ कि छैन। यसले एउटा निराशा दिएको छ कि अब फेरि त्यही भट्कालोमा जाने हो कि राजनीतिक आन्दोलन उत्कर्षमा पुग्ने, लोकतन्त्रको लागि फेरि लड्नुपर्ने, यस्ता खालका कुराहरू हुन थालेका छन् र नेताहरू भन्न थालेका छन् कतिपय कि संविधान च्यातियो, कतिपय भन्न थालेका छन् कि लोकतन्त्रको लागि फेरि लड्नुपर्ने छ, कतिपय भन्दैछन् कि चुनाव हुन्छ त्यसपछिको स्थिति सहज रूपमा अघि बढ्छ। यस्ता खालका तर्क वितर्कहरू अहिले चलिराखेको सन्दर्भमा साँच्चीकै मुलुक चाहिँ कतातर्फ जान्छ र अहिलेको नेतृत्वले यो जुन खाडल परेको छ यसलाई सहजताको साथ पार लगाउन सक्ने क्षमता राख्छ कि राख्दैन। आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ लेखराज भट्ट। उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको केपी ओली समूहको एकजना महत्त्वपूर्ण नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो कुराको सुरुवात चाहिँ अलिकति व्यक्तिगतबाटै गरौँ। मैले अस्ति एउटा तस्बिर हेर्दै थिएँ, बडा रोचक पनि लाग्यो मलाई। तपाईँले चाहिँ मोटरसाइकल चलाइराख्नु भएको, तपाईँको पछाडि चाहिँ प्रचण्डजी बसिराख्नु भएको, हेलमेट त लाउनु भएको रहन्छ तर त्यो मोटरसाइकल चलाएर आज यसो त्यो तस्बिर सम्झिँदाखेरि चाहिँ मनमा के आउँछ? अब राजनीतिमा के हुन्छ भने एउटा लामो यात्रामा कैयौँ मान्छेहरू सहयात्री हुन्छन् र तपाईँले हेर्दाखेरि रेलको यात्रा हुन्छ नि, लाखौँ मान्छे ओर्लिन्छन्, चढ्छन् र गन्तव्यमा को पुग्छ त्यो नै सफल राजनेता हुन्छ अन्तिममा। अब मैले त्यो अनुभूति त अब 40 वर्ष सहकार्य प्रचण्ड अध्यक्ष, अहिले पनि अध्यक्षै भन्छु मैले, त उहाँसँगको अलिकति जुन अहिलेको अन्तरसङ्घर्ष भयो, उहाँको बाटो ठिक थिएन भन्ने हो मेरो। त्यो भएपछि त्यो बाटोमा हिँड्न सकिएन। त्यो अलि पीडादायी त हुन्छ तर राजनीतिमा ती पीडाहरू पचाउनुपर्छ र सङ्घर्ष गर्नुपर्छ। उहाँले सुरुमा एकता के को निम्ति गर्नुभयो, अहिले के को निम्ति विभाजन भन्ने प्रश्न जहिले पनि दिमागमा आइरहन्छ। क्वेसन चाहिँ मलाई त्यो छ। तपाईँलाई चाहिँ प्रश्न त्यो एकता गर्दाखेरिको चाहिँ तपाईँको मनमा प्रश्न थियो कि अहिले विभाजन हुँदाखेरिको? होइन, मैले 2-3 चोटि उहाँलाई गएर अहिले यो एकता आवश्यक हो कि होइन, यो एकता पूर्ण तयारी नगरिकन सैद्धान्तिक कुरोमा के हो हाम्रो, कहाँ छ मेल र बिमेल, वैचारिक कुरोमा कहाँ हो समानता र असमानता, अनि राजनीतिमा के हो र सङ्गठनमा छिनोफानो गरेर जानुपर्छ। त्यो तयारी पुग्यो कि पुगेन भनेपछि अब मलाई त्यतिखेर एकता विरोधी भनेर पहिचान गराउनु भयो र अहिले फेरि पूर्व माओवादी एक ठाउँमा हुनुपर्छ भन्नुहुन्छ। अब पूर्व माओवादी त उहाँले सिद्ध्याइदिनु हो है। अनि हिजो नारायण काजीसँग एकता गर्नुभयो। पूर्व माओवादीको जुन स्पिड थियो, ऊर्जा थियो, विचार थियो र नेतृत्वहरू थियो त्यो विभाजनमा गयो। नारायण काजीसँग एकता गरिसकेपछि त्यहाँ एउटा नयाँ खालको अन्तरसङ्घर्ष सुरु भयो हामीले हेर्दाखेरि। र जो उहाँ गुरु भन्नुहुन्छ प्रचण्ड अध्यक्षले, मोहन वैद्य बाहिरिनु हो, लगायत ठुल्ठुलो नेताहरू ठुलै पङ्क्ति गयो र पछिल्लो चरणमा आइसकेपछि एमालेसँग एकता गर्नुभयो। अनि माओवादी भन्ने जुन घर थियो त्यो घर त भत्काउनु हो उहाँले र एमालेको घर पनि भत्काइदिनु हो। दुईटा नेता मिलेर नयाँ घर बनाउने भन्नुभयो, त्यो सपना देख्नुभयो र नयाँ घरको स्ट्रक्चर बन्यो। त्यसको डेकोरेसन गर्ने बेला चाहिँ उहाँले फेरि भत्काइदिनु भयो क्या। अहिलेको समस्या त्यो हो। त त्यो भएर माओवादी एक ठाउँमा हुने भएपछि माधव नेपाललाई बोकेर किन जानुभएको छ उहाँ? अर्को माधव नेपालका पछि लागेका मान्छेहरू किन बोक्नु? हिजोकै माओवादीलाई किन भत्काउनु भयो त?
यसो इतिहास सम्झ्यो भने अब जस्तो मोहन वैद्य अहिले पनि श्रद्धा गर्छु, मैले सम्मान गर्छु र उहाँ चाहिँ त्यसको दार्शनिक पक्ष, उहाँको वैचारिक पक्ष जो छ त्यति बेला त्यही बलमा हामी चाहिँ जनयुद्ध लडेका थियौँ र बाबुरामजी आज उहाँसँग हुनुहुन्न, त विप्लव हुनुहुन्न। आज लोकेन्द्र विष्ट तपाईँको दाङको एउटा खेतमा ड्रागन फ्रुट उत्पादन गर्दै हुनुहुन्छ। त्यो खालको लामो सङ्घर्ष गरेको जेल भित्र मात्र होइन, भारतको पटना जेलमा पनि उहाँले जेल जीवन बिताउनु भयो। ती मान्छे छैनन्। एकचोटि उहाँले समीक्षा गर्नुपर्छ, किन छोड्दैछन् त मान्छेहरू, किन उहाँसँग हिजोका साथीहरू छैनन्। त मैले पनि उहाँसँग 37 सालदेखि कुशीनगरको युवक सङ्गठनको राष्ट्रिय भेलाबाट उहाँ अध्यक्ष हुनुभयो, म केन्द्रीय सदस्य भएको। त्यहाँदेखि सँगसँगै सहयात्रा गरियो सहयोद्धाको रूपमा र जनयुद्धमा मात्रै होइन, हरेक पार्टीका अन्तर सङ्घर्ष हुन् या सडक सङ्घर्ष हुन्, ती सङ्घर्षमा मैले आफूले मेरो क्षमताले भ्याएको हरेक उसमा सहयोग गरेँ आन्दोलनलाई। तर उहाँले जुन प्रयोग गर्ने नीति छ उहाँको युज एन्ड थ्रोको, त्यो नीतिले उहाँलाई एक्ल्यायो भन्ने लाग्छ। उहाँ पछिल्लो चरणमा कहीँ अब अलिकति परिवारमा केन्द्रित भयो कि, त्यसले एकचोटि प्रचण्डले यो एकतामा फेरि समीक्षा गरेर एकतालाई पुनः जोगाउन सकिन्छ कि, पुनः उहाँ फर्केर आत्मआलोचित भएर आउन सकिन्छ कि, त्यो बाटो छ कि छैन उहाँको निमित्त। अब उहाँले बोलेका सबै सुनिरहेछु म। मृत्यु वरण गरिन्छ, सम्झौता गरिन्न। राजनीतिमा त्यस्तो हुन्छ र उहाँले त थुप्रै सम्झौता गर्दै आउनुभयो नि त। एकचोटि उहाँ नेतृत्वमा 46 पछि आइसकेपछिका हरेक निर्णयहरू हेर्दा उहाँले त सम्झौता पछि हट्दै आएर यहाँसम्म पुर्यायो। त्यो चिजलाई सम्झ्यो भने उहाँ जसरी अहिले कुर्लिनु भएको छ होइन, अनुभव गर्छु लट्ठीको भन्ने पनि आएको छ उहाँको होइन, त्यो अनुभव त हिजै गर्नु पर्थ्यो, अहिले होइन। अहिले आवश्यकता छैन। उहाँ त के हो भने 64बाट उहाँका स्टेपहरू बिग्रिँदै गएर अहिले त्यो स्थितिमा पुग्नु भयो। नभए उहाँ त यो देशको निरपेक्ष एकलौटी राजनेताको रूपमा स्थापित हुने कुरो हो। हामीले चाहेको त्यही थियो। अब त्यो सम्भावना पुनः उहाँ राजनेताको रूपमा स्थापित हुने अथवा चाहिँ नि उहाँको गुमेको छवि पुनः स्थापित हुने सम्भावना देख्नुहुन्छ? अब त्यसको लागि उहाँको जीवन पनि कति लामो भन्ने कुरो हुन्छ, धेरै सुध्रिनु पर्ने, सच्याउनु पर्ने देख्छु मैले। र उहाँको जुन ह्याबिट पछिसक्यो, बानी, त्यो बानी के हुन्छ भने लामो समय त्यही रह्यो भने कल्चरमा डेभलप हुन्छ। जब कल्चरमा कुनै तपाईँको आदत डेभलप हुन्छ भने त्यो जान्न हेर्नुहोस्। र त्यो सच्याउन आज हामी किन पछि परेका छौँ भने कैयौँ हाम्रा संस्कृतिहरू हजारौँ वर्षदेखि हाम्रा दिमागमा छन् र त्यसलाई हामीले परिवर्तन गर्न सकिरहेको छैनौँ, आफूलाई रूपान्तरण गर्न सकिरहेको छैनौँ। त्यो भएर हामी केही कुरामा पछि परेका छौँ भने उहाँको पनि त्यो भित्रै हामी भित्रै हो नि त, उहाँ छुट्टै त केही होइन। त त्यसको लागि अब उहाँले धेरै ठुलो सङ्घर्ष, आत्मसङ्घर्ष गर्न पर्छ। त्यो उहाँ सक्नुहुन्छ कि हुन्न भन्ने कुरो उहाँको कुरो हो। अहिले पछिल्लो दिनमा फेरि एकपटक सङ्घर्ष गर्छु, हिजोको मात्र अभिव्यक्ति हेऱ्यो भने एकचोटि लट्ठी खान मन छ मलाई, तपाईँ युवाहरू बरु पछाडि नै बस्नुहोस्, अगाडि मै जान्छु भने मतलब चाहिँ नि अलिकति भाषण अलिकति आवेगात्मक पनि छ, अलिकति आक्रोश पनि छ। संविधानको चाहिँ हत्या भयो भनेर चाहिँ उहाँले प्रधानमन्त्री केपी ओलीले आक्षेप पनि लगाउनु भएको छ। हत्या गर्ने भएपछि हत्या भएपछि त हत्या गर्ने त हत्यारा भयो, स्वाभाविक रूपमा त्यही आउँछ। युवाहरूलाई चाहिँ पर्सि आउँदा अलिकति आक्रोश पनि बोकेर आउनुहोस् है भनेपछि पर्सि 9 गते विशाल 1 लाख मानिसहरू ल्याउँछौँ भन्नुभएको छ उहाँहरूले। त्यो अलिकति आन्दोलन चाहिँ अलिकति हिंसात्मक हुने सङ्केत पनि गर्यो त्यसले।
भनेपछि प्रचण्ड अब अर्कै ढङ्गबाट जान खोजेको यसले सङ्केत गर्यो होइन? उहाँले देशलाई केन्द्रमा राखेर गर्नुभएको हो कि आफूलाई केन्द्रमा राखेर बोल्नुभएको हो, त्यसलाई हामीले हेर्नुपर्छ। मैले उहाँको अभिव्यक्ति जुन दिनुभएको छ त्यो आफूलाई केन्द्रमा राखेर गर्नुभएको छ। उहाँले आफू एक नम्बर हुँदै 31-33 वर्षसम्म एक नम्बर भएर खल्तीबाट पार्टी सङ्गठन चलाएको मान्छे अहिले एकतापछि 2 नम्बर हुनुको पीडा छ उहाँलाई ठुलो, र त्यहीबाट पैदा भएको आक्रोश हो, त्यो हताशाको अभिव्यक्ति हो त्यो भएर उहाँले युवाहरूलाई एउटा भावनामा उचाल्ने, सेन्टिमेन्टल बनाउने कुरो एउटा होला। तर उहाँको मैले लट्ठी खाने, हिजो उहाँ जहिले अग्रपङ्क्तिमा हुनु पर्थ्यो, लट्ठी खान उहाँ त कहिले हुनु भएन। अहिले त्यो खालको स्थिति उहाँले किन पैदा गर्नु? 10 वर्षमा पनि अग्रपङ्क्तिमा हुनु भएन उहाँ? अब नेतृत्व हामी मोर्चामा त हामी थियौँ, एउटाको उहाँले खारा मोर्चाको नेतृत्व लिनुभएको हो, कमिसारिएट गर्नुभयो, तर खारा मोर्चा सबभन्दा पराजित भएको मोर्चा त्यही हो। र तर त्यसको नैतिक रूपमा उहाँले कहिले जिम्मेवारी लिनु भएन, अरूकै टाउकोमा त्यो दोष थुपार्नुभयो। त्यो भएर हत्या, अब संविधानको हत्या भयो भएन त्यो त सर्वोच्चले मुद्दा गइसकेपछि सर्वोच्चले गर्ने व्याख्या हो। कयौँ संविधानमा 2 अर्थी लाग्ने कुरो अथवा त्यसको व्याख्या गर्नुपर्ने कुरो त त्यो न्यायालयको जिम्मा हो, न्यायालयले गर्छ। त्यसलाई यो वा त्यो रूपमा दबाब दिने कुरो त, प्रभावित गर्ने कुरो त स्वयं त्यो पनि न्यायालयप्रतिको सम्मान हो भन्ने लाग्दैन मलाई। तर पर्सिको आन्दोलनलाई चाहिँ उहाँले अलिकति आक्रोश, अलिकति आवेग पनि बोकेर आउनुहोस् भनेर युवाहरूलाई उहाँले जसरी आह्वान गर्नुभयो नि, त्यसले त अर्कै टोन दियो नि, अलिकति हिंसात्मक हुन्छ त्यो आन्दोलन भन्ने सङ्केत दियो नि। त्यो टोन त त्यो छ, तर अहिलेको युवाहरू, अहिलेको जनता तपाईँले हेऱ्यो भने उहाँको आवेगलाई आत्मसात गर्लान् भन्ने मलाई लाग्दैन। त्यो किसिमले प्रचण्डजीको आह्वानलाई पब्लिकले, युवाहरूले आत्मसात गर्दैन। प्रचण्डलाई राम्रैसँग जनताले चिनेछ, युवाहरूले चिनेछ, सबैले चिनेछ। उहाँ जहिले पनि आफूलाई केन्द्रमा राखेर राष्ट्रलाई केन्द्रमा नराखिकन उहाँले सर्वहाराको कुरो गर्नुभयो, हिजो जातीय कुरो गर्नुभयो। आज कहाँ गयो त? तपाईँले हेऱ्यो भने शहीद परिवारलाई उहाँले 2 चोटि प्रधानमन्त्री हुनुभयो, लिडर हुनुभयो। उहाँ त हाम्रो लिडर हो हिजो पनि आज पनि। तर शहीद परिवारको कुन स्थिति छ, के छ, त्यसको स्थिति उहाँले कहिल्यै पनि बुझ्ने प्रयत्न गर्नु भएन। घाइते अपाङ्गहरूको स्थिति के छ, ऊ कसरी बाँचिरहेछ भन्ने कहिले गर्नु भएन। बेपत्ता परिवारको के हो त, छिनोफानो गरिदिनु पर्ने, अहिलेसम्म मरेछ कि बाँचेकै हो त, त्यो परिवारलाई ल तिम्रो सदस्य चाहिँ छैन है भनिदिनु पर्ने, त्यो उहाँले गर्नु भएन। अहिले उहाँ चाहिँ आफूलाई केन्द्रमा राखेर ल आक्रोश बोकेर आऊ भन्ने कुरो हो, जो देशलाई अझ हिंसामा लैजान खोज्नु भएको छ। त्यो दुर्भाग्य हुन्छ उहाँको लागि पनि, राष्ट्रको लागि। यो उहाँले चाहिँ आफूलाई केन्द्रमा राखेर भन्नुभयो कि लोकतन्त्रको लागि उहाँले यो कुरा गरिराख्नु भएको छ? यो लोकतन्त्रको लागि भयो त त्यो विधि पद्धति छ नि, लोकतन्त्रको आक्रोश पैदा गर्ने र त्यसलाई हिंसात्मक रूपमा लैजाने भने त त्यो आफूलाई केन्द्रमा राख्या हो भन्ने बुझ्छु मैले। अघि तपाईँ भनिदिनु त नि, प्रचण्डजी चाहिँ खास गरी 62-63 पछि निरन्तर सम्झौतामा टिक्नुभयो र सम्झौता परस्त हुनुभयो, जसले गर्दाखेरि उहाँको जुन बन्दै गरेको छवि धुलिसात भयो भनेर। यो सम्झौता नगरे भए त फेरि त्यो हिजोको माओवादी आन्दोलन पनि त हिजोको लिटे जस्तो हुन्थ्यो होला नि त। अब उहाँले भने एउटा पक्ष हो, लिट्टे जस्तो हुन्छ, यसलाई बचाएर ल्याएँ भन्नुभयो। तर हामीले विश्वास गऱ्यौँ। अहिले मलाई त्यस्तो लाग्दैन, छलफलै नभइकन अलिक बृहत छलफल हुनु पर्थ्यो। त्यो आन्दोलनलाई एउटा सही ट्र्याकमा कसरी ल्याउने, ल ठिक छ यहाँ ल्याउनु भयो, तर त्यहाँ सहभागी भएका हिजोका हजारौँ कार्यकर्ताहरूलाई व्यवस्थापन कसरी गर्नुभयो त उहाँले त? उहाँले ठग्दै ढाँड्दै आउनुभयो। कामी डाँडाको बैठकमा त वरिपरि जनमुक्ति सेना रहने, विद्रोह हुन्छ, कब्जा गरिन्छ, अब सत्ता भनेर ल्याउनु भयो। उहाँले त यहाँ यसरी सेफ ल्यान्डिङ गर्छु भनेर ल्याएन।
उहाँले त कब्जा विद्रोह त्यो भन्दै आउनुभयो तर परिणाम त के देखियो भने अहिले हामी यहाँ छौँ। भनेपछि मुखले विद्रोह कब्जा मनले चाहिँ नि आत्मसमर्पण रहेछ। निश्चित रूपमा त्यही हो। त्यसको अर्थ के लाग्छ परिणाम हेर्ने हो नि मान्छेको नियत के छ भन्नेबाट। तर कटवाल काण्डसम्म त उहाँ अलिकति विद्रोहकै मानसिकतामा हुनुहुँदो रहेछ भन्ने देखाउँछ नि। होइन त्यो हामीलाई ठग्न कार्यकर्तालाई ठग्न मात्रै हो अहिलेको परिणामले त्यो देख्छु। हिजो मैले पनि विश्वास गरे हो त्यही हो कि भन्ने तर हामीले मान्छेको नियत के हो भन्नेबाट मूल्याङ्कन गर्नु परिणाम के आयो भन्नेबाट परिणाम हेर्ने हो नि हामी। त्यसपछि आज पनि उहाँ आत्मकेन्द्रित हुनुहुन्छ क्रान्तिको पक्षमा हुनुहुन्न? मलाई लाग्दैन त्यस्तो। अब कोही साथीहरूलाई लाग्छ उहाँको पछि लाग्नेलाई लाग्छ भने उहाँहरूको आफ्नो विचारको कुरो हो। मैले अहिले बुद्धि हेर्दा विचार गर्दा एकदम अध्ययन गर्दा उहाँको चाहिँ त्यस्तो क्रान्ति गरिहाल्ने अब विद्रोह गर्ने भन्ने भन्दा पनि आफू सत्तामा पुग्या भए उहाँ केपी ओलीको ठाउँमा उहाँ भए उहाँ विद्रोहको कुरा गर्नुहुन्थ्यो र केपी ओलीले सर्लक्क दुईटै पद छोडिदिया भए त्यो कुरो त आउँदैन थियो नि त। अहिले भन्दा उहाँले त्यो प्रधानमन्त्रीको पद उहाँको लक्ष्य हो। अहिले पनि त्यो नपाउँदाको आक्रोश के हो भने पार्टी विभाजन सडक हो। प्रचण्डले हामी यहाँ छौँ भनेर माइती मण्डेलामा भन्नुपर्ने स्थिति हो र प्रचण्डले बुद्धि पुर्याएको भए एउटा अलि धैर्य गएको भए विवेक पुर्याएको भए युज एन्ड थ्रोको नीति नलिएर सबैलाई समेटेर लगेको भए यो स्थिति आउँदैन थियो। तर अचम्म लाग्ने जस्तो एउटा जुन सत्ताकै लागि यति मरिहत्ते गर्ने पात्र यदि हो भनेदेखि त 10 वर्षसम्म त्यो मान्छे कसरी मर्न पनि मार्न पनि तयार भयो त्यो आन्दोलनलाई कसरी ड्राइभ गर्यो त्यो मान्छेले? बडा शङ्कास्पद कुरा भयो त। होइन त्यति बेलाको स्थितिलाई एउटा ढङ्गले मूल्याङ्कन गर्नुपर्छ हामीले। त्यो इतिहास हो एउटा सुनौलो इतिहास भन्छौँ हामीले। जे गऱ्यौँ त्यो परिवर्तनको लागि गरे हो जनताको हितमा गरे हो। त्यो भित्र व्यक्तिका के आकाङ्क्षा थिए त्यहाँ अभिव्यक्ति भएनन् त्यतिखेर। त्यति बेला केन्द्रित हामी कहाँ थियौँ भन्दा एकदम मुक्ति या मृत्यु भन्ने थियो हाम्रो र तपाईहरुको चाहिँ हाम्रो। अब उहाँले जे भन्यो उहाँप्रति हामी समर्पित थियौँ विश्वास थियो एक खालको र नेतृत्वले गलत बाटोमा लैजान्न उसले सही ठाउँमा लैजान्छ भन्ने थियो। त्यो विश्वासले हामी यहाँसम्म आइपुग्यौँ। अहिले परिणाम त आज जुन वर्गको निम्ति जुन जनताको निम्ति हामी लाग्यौँ त्यसले के पायो त अहिले? त्यसोभएदेखि के त यसको निष्कर्ष के त? अब प्रचण्डजीले हिजो 10 वर्षको युद्ध हाँक्नुभयो त्यति बेलाको लागि त्यो एउटा कालखण्डलाई तपाईँले जुन सुनौलो भन्ने शब्द प्रयोग गर्नुभयो ठिक छ त्यसलाई सुनौलो भनेर मानिदियौँ। त्यसले कम्तीमा पनि एउटा राजनीतिक चेतको अभिवृद्धि गरिदियो युवाहरूलाई गोलाकार गरिदियो मान्छेमा चेतना जगाइदियो सामाजिक आन्दोलन पनि त्यसलाई भनिन्छ। त्यसरी मान्ने हो भनेदेखि अब उहाँको फेज सकियो उहाँ अब डेट एक्सपायर हुनुभयो त्यसोभएदेखि त्यति थियो उहाँको योगदान। अब तपाईँले कुनै पनि आन्दोलन कुनै पनि लिडरको के हुन्छ भने एउटा समय हुन्छ त्यसपछि उसले त्यति बेला ऊ 100 मिटरको दौडमा फर्स्ट आउँछ भने अहिले दौडाउँदा ऊ फर्स्ट आउँछ कि आउन्न त्यहाँ हेर्नु पऱ्यो। हामीले कति भारी बोकाउने भन्ने कुरो त्यति बोकाउनु पऱ्यो क्या। अब उसको क्षमता जति हो त्यति बोकाउनु पऱ्यो। अहिलेको नेपालले नेपाली जनताले विश्वको राजनीतिले माग गरेको के हो त्यो अनुसारको पूर्ति गर्न सक्ने त्यो व्यक्तिमा क्षमता छ कि छैन। मैले प्रचण्डको मात्र होइन सबैको हामीले मूल्याङ्कन गर्नुपर्छ समीक्षा गर्नु। यो प्रसङ्गमा चाहिँ मैले प्रचण्डजीको गरेँ त्यसपछि अरू नेताहरू पनि आइहाल्छु म। प्रचण्डजीमा चाहिँ अब त्यो क्षमता रहेन उहाँ पनि अब डेट एक्सपायर हुनुभयो। त्यो त बिस्तारै कुनै चिजको पनि लिमिटेसन हुन्छ बिस्तारै त्यतै जान्छ क्या त। अघि तपाईँले उदाहरण दिनुभयो नि त्यो खेलकुदको हिजो 50 मिटरमा चाहिँ फर्स्ट हुने मान्छे आज चाहिँ दौडेर 50 मिटरमा त हुँदैन आज थर्ड फोर्थ होला कतिपय सन्दर्भमा त अन्त्यमा पनि पुग्ला। त्यही हो आज त्यही ठाउँमा प्रचण्डजी पुगिसक्नुभयो। मलाई त्यस्तै लाग्छ। रिगेन हुन्छ नि पोलिटिक्समा त पावरको। मैले अघि भने नि उहाँले कति आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ होइन कति समीक्षा गर्न सक्नुहुन्छ कति आत्मआलोचित हुन सक्नुहुन्छ। फेरि पनि आफ्ना हिजोका सहयोद्धा सहकर्मीहरूसँग उहाँले कति अब अलि अन्तर्क्रिया गर्न सक्नुहुन्छ त्यसलाई बुझाउन सक्नुहुन्छ। उहाँको जीवन त त्यहाँ छ नि।
तर उहाँलाई त मनमा त यस्तो लाग्दो होला नि, अस्ति प्रधानमन्त्रीको एउटा अभिव्यक्ति सुन्दै थिएँ मैले टिकट दिएँ, चुनाव जिताएँ, मन्त्री बनाएँ, पुक्क लात्ताले हानेर हिँडेछ भनेर योगेश भट्टराईलाई भन्दै हुनुहुन्थ्यो नि। प्रचण्डजी पनि तपाईँहरूलाई त्यही भन्दै हुनुहुन्छ होला नि, ओहो त्यत्रो सङ्घर्षमा साथ दिएँ, ल्याएँ, मन्त्री बनाएँ, सांसद बनाएँ, साथीहरू त उता पो लागे, त्यही भन्दै हुनुहुन्छ होला नि खुमलटारमा बसेर। होइन, मैले अहिले नै सुरुवात भनिसकेँ तपाईँको, एकता नगर्नुहोस् है, अहिले यो समय छैन, अलिक तयारी गरेर गरौँ भनेको थिएँ नि मैले। अर्को कुरो के हो भने साथ दिने भने त द्वन्द्वात्मक हुन्छ नि, दोहोरो हुन्छ। हामीले पनि साथ दिएर उहाँलाई त्यो शिखरमा त्यहाँसम्म पुर्यायौँ, हामीले साथ नदिएको भए, सहयोग नगरे भए, हामी फिल्डमा नखट्या भए, उहाँको नीति योजनालाई कार्यान्वयन नगरे भए त्यो सम्भव थियो र उहाँ एक्लैले गर्न सक्ने हो। अहिलेको हाम्रो नेतृत्वहरूको के छ भने जब सत्तामा पुग्छ, कुर्सीमा पुग्छ, नेतृत्वमा पुग्छ अनि ऊ आफैले गरे हो, सबै मै हो भन्ने यो गीतामा छ नि, भगवान् कृष्ण भन्छन्। अब मैले त त्यो विश्वास गर्दिनँ, त्यो इतिहास हो। त्यहाँ मै हो, माटोमा पनि मै छु, के अरे रुखमा पनि मै छु, ढुङ्गामा पनि मै छु, तमा पनि मै छु भन्छ। अब सबै चिज मै भएपछि त अहिलेको भौतिकवादी संसार हो नि त, यो त विश्व हो। भौतिकवादले त सबैमा म हुन्न, सबै पूर्ण क्षमतावान हुन्न, अरूबाट पनि सिक्नुपर्छ, अरूबाट पनि लिनुपर्छ। ज्ञानको भण्डार भने आम जनताको बिचमा छ, जमिनमा छ, छरिएको छ। त्यसलाई केन्द्रित गर्ने र आफूमा केन्द्रित गर्न सक्ने नेतृत्व नै असली नेतृत्व हुन्छ। विचारको केन्द्रित गर्ने र त्यसलाई फेरि तपाईँको तल सम्प्रेषण गर्ने, त्यो नै हो, दोहोरो हुन्छ यो त। र हामीले हिजो त्यही गरौँ, तलबाट लियौँ, नेतृत्वमा विचारलाई केन्द्रित गरिदिउँ, नेतृत्वले त्यसलाई संश्लेषण गरेर तलसम्म लग्यो, त्यो भएर सफल हुनुभयो। आज त्यो भएन, उहाँ असफल हुनुभयो। कुरो त्यहाँ हो नि त। कुनै पनि नेतृत्व, कुनै पनि पार्टीको नेतृत्व, चाहे त्यो अन्य सङ्घ संस्थाको व्यवस्थापनको कुरो म नै हो सबै कुरो, अरू केही पनि होइन भन्नेबाट जब आउँछ, म भन्ने आयो भने त्यो सक्यो भन्ने बुझ्नुहोस्। यो म भन्ने कुरा चाहिँ जस्तो अहिले हामीले प्रचण्डजीको कुरा गऱ्यौँ, अलिक लामै समय लिएर कुरा गरिराखेका छौँ। यो म भन्ने कुरा चाहिँ प्रधानमन्त्री केपी ओलीमा पनि देखिन्छ, कङ्ग्रेसको सभापति शेरबहादुर देवमा पनि देखिन्छ, यो तहकै नेताहरूमा देखिन्छ नि होइन। मैले सबै नेतृत्वको कुरा गरेँ। म भन्ने कुरो आयो भने त्यो बिग्रिन्छ, हामी भन्नेबाट गयो भने बन्छ। त्यहाँ तलसम्म उहाँहरूसँग हामी जोडिन्छौँ, हामीसँग तलको नेता जोडिन्छ, तलको नेता तल जोडिन्छ, हुँदा हुँदा त्यो चेनमा बन्छ, जनतासँग जोडिन्छ। प्रधानमन्त्रीमा पनि त यो म भन्ने अभिमान रहेछ नि त। त्यो प्रधानमन्त्रीमा पनि होला, उहाँमा पनि आउनुहुन्न, कुनै नेतृत्वमा आउनुहुन्न, त्यो हामी भन्ने आउनु पर्यो। यो संसदको विघटन म भन्ने अभिव्यक्ति अहमताले गर्दाखेरि नै भएको होइन र? त्यस्तो त मलाई लाग्दैन। त्यहाँ त अब यो अन्तरसङ्घर्ष पार्टीभित्र जुन खालको अस्वस्थ प्रकारको भयो, हामी त्यहाँ एकताको पक्षमा उभिएका थियौँ। हामी केही स्थायी समितिका सदस्य मन्त्रीहरू एकता हुनुपर्छ, बचाउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई पनि तपाईँ मुख्य हो, तपाईँले प्रयत्न गर्नुहोस् भनेर भनेको थियौँ र उहाँले अन्तिमसम्म प्रयत्न गरे पाउँछु मैले। जस्तो उहाँहरूको जुन खुमलटारमा उहाँ जानु हो, खुमलटारमा गएर सायद त्यो 3 गते थियो मन लाग्छ, 3 गते बिहान नै हो। त्यहाँ गइसकेपछि मलाई ससम्मान निकासा दिनु पर्यो, 19 बुधे फिर्ता लिनु पर्यो र तपाईँले यो अध्यक्ष नै हो भने मैले हट्नुपर्छ भने विशेष अधिवेशन गरौँ, 450 यो केन्द्रीय सदस्यलाई पनि प्रतिनिधिको रूपमा गरौँ, प्रत्येक जिल्लाबाट 5-7 जना हामीले प्रतिनिधि बोलाएर नेतृत्वको चयन गरौँ। एउटै एजेन्डा विचारमा अन्य सैद्धान्तिक पक्षहरूमा पछि अर्को अधिवेशन गरौँला। यतापट्टि अब प्रधानमन्त्री मैले छोड्ने हो भने निर्वाचनपछि म छोडिदिन्छु, निर्वाचन गराउने त्यो दिनु पर्यो, अवसर दिनु पर्यो। होइन त्यो मान्नुहुन्न भने अब हामी सबै भइहाल्यौँ, हाम्रै एजको
अब वामदेवजी हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउने एउटा सिट खाली गरेर 2 महिनाभित्र म निर्वाचन गरिदिन्छु भनेपछि, तर अब उहाँहरू त कहाँ लाग्नुभयो भने छक्क्याउने, जालझेल गर्ने, षड्यन्त्र गर्ने र अविश्वासको प्रस्ताव आफ्नै पार्टीको नेतृत्व, आफ्नै पार्टी को लिडरलाई प्रधानमन्त्रीको सरकार अब भत्काउनेतिर लानु हो। त्यो भएपछि एउटा चुनिएको जनताबाट चुनिएका संसदले 64% त्यहाँले चुनेको नेताले जब आफ्नै पार्टीभित्रबाट आफूलाई सिद्ध्याउने प्रयत्न गर्छ, काम गर्न दिन्नन् र सरकारका कामकाजहरू अघि बढ्दैनन्, त्यो स्थितिमा उसले गर्ने के हो त? विकल्प के हुन्छ उसँग भन्दा जनादेश। तर त्यो जनादेशको लागि त प्रधानमन्त्रीलाई संविधानले अनुमति दिएन नि त। अब संविधानमै टेकेर त्यो प्रधानमन्त्रीले गर्नुभयो, त्यो सर्वोच्चमा गएको छ। व्याख्या गर्ने जिम्मा सर्वोच्चमा पठाएको फाइलमा चाहिँ संविधानको धारा नै उल्लेख रहेनछ भनेर त्यो पनि फिर्ता भएछ फेरि। अब त्यो त मैले कहाँनिर मिस भयो, त्यो त मिस भएकोलाई सच्याउन सकिन्छ धारा कुन हो भनेर, र स्पष्टै रूपमा प्रधानमन्त्रीज्यूले हामीले तर यो देशका चाहिँ त्यत्रा वरिष्ठ अधिवक्ताहरू आज वकालत गरिराख्नु भएको छ र उहाँहरू भन्नुहुन्छ कि त्यो 76 र 85 दुईटै धाराले प्रधानमन्त्रीलाई अनुमति दिँदैन भनेर कि संसद विघटनको। प्रधानमन्त्रीले बलजफ्ती किन गर्नुभयो? तपाईँहरूले नै बनाएको संविधान जहाँ तपाईँहरूले बहस गरेको हामीले सुनेका थियौँ कि संसद विघटनको सहज अवस्था हामीले बनाएका छैनौँ भनेर, कसरी प्रयोग भयो? बलजफ्ती त भइराखेका छैन कतै अहिले? मलाई त्यस्तो लाग्दैन। अब म त्यो कानुनको विद्यार्थी पनि होइन, मैले सामान्य ज्ञानको पढेको आधारमा अब त्यसलाई 76मै टेकेर गरे हो। र त्यो प्रधानमन्त्री कुनै पनि यो लोकतान्त्रिक मुलुकमा हामीले हेऱ्यौँ भने, बहुलवाद भएको मुलुकमा के हुन्छ भने परम्पराहरू पनि छन् र त्यसमा टेकेर गर्ने कुरो नै यो जनतामा जान्छु भनेपछि त्यो जनादेश लिन्छु भन्यो भने एउटा प्रधानमन्त्रीले त्यो अधिकारै प्रयोग नगर्ने भन्ने त हुँदैन होला। अर्को अहिले यो सर्वोच्चमा गइसक्यो हुनाले यो बारेमा यो नै हो भनेर मैले। तर यो महँगो विकल्प हो नि होइन? 30औं अरब खर्च हुन्छ चुनावको, 2 वर्षपछि त आवधिक निर्वाचन भइ नै हाल्थ्यो। प्रधानमन्त्रीको एउटा तर्क छ कि मलाई कामै गर्न दिएनन्, अल्झ्याए, त्यसपछि म के गर्ने? जुन अहिले तपाईँले पनि भनिहाल्नु, मसँग विकल्प भएन, त्यसपछि जनतामा जानु नै विकल्प रह्यो भनेर उहाँले भन्नुभयो। तर यो त साह्रै महँगो विकल्प हो। हामी कोभिडले सताइएका छौँ, बेरोजगारी छ, यस्तो ठुलो सङ्कटको बखतमा निर्वाचन गर्ने कि अनि भएको हातको 2/3 पनि छोडेर फेरि अर्को 2/3 मलाई देऊ, मान्छेले पत्याउँछ नि त। अब यस्तो हो, यो हिजो 51मा यस्तै स्थिति नेपाली कङ्ग्रेसभित्र भयो। हामीले त्यतिखेर गिरिजाले गल्ती गरे कि भन्ने लाग्थ्यो, त यही स्थिति आएर त्यति बेला मध्यावधि चुनावमा गयो। र मैले भन्ने कुरो के हो भने, जस्तो अहिले तपाईँले महँगो भयो, 2 वर्षपछि त फेरि हुन्थ्यो कोभिडको बेला, त ती नेताहरू जो प्रधानमन्त्रीलाई कामै गर्न दिएनन्, बैठकपछि बैठक, फेरि पनि बैठक र जहिले पनि अल्झाइरहने र अन्तिममा आएर तपाईँ 2टै पदबाट जानुपर्छ भन्ने जो खालको आयो र आरोप पत्र जुन 19 बुधे आयो, त्यो त गम्भीर प्रकृतिको थियो। र त्यहाँ ती नेताहरूले जो अहिले लोकतन्त्रको कुरा, खर्चिलो कुरो गरिरहेछन्, स्थायित्वलाई भत्काउने काम त उहाँहरूबाट भयो नि। यही कुरो मानिलिनुहोस् एकछिन, हाम्रो अध्यक्ष प्रचण्ड, माधव नेपाल अहिले प्रधानमन्त्री भएको भए यही कुरो हाम्रो अहिलेको प्रधानमन्त्रीले बाहिर बसेर गरे भए के हुन्थ्यो? उहाँहरूले के गर्नुहुन्थ्यो? उहाँहरूसँग विकल्प के हुन्थ्यो? त्यो विकल्प भने त जनतामा जाने कुरो नै हो नि। उहाँहरूले पनि विघटनै गर्नुहुन्थ्यो, त्यसको ठाउँमा अर्को विकल्पै हुँदैन थियो। जस्तो अहिले उसले हाम्रो पूर्व सभामुख महराको एउटा हेरेको थिएँ मैले, उहाँले सर्वोच्च ठुलो कुरो होइन, जनता हो भनेपछि हाम्रो प्रधानमन्त्रीले जनतामा जान्छु, म जनादेश नयाँ लिन्छु जनताबाट, जनताले जनादेश नदियो भने म त्यसलाई स्वीकार्छु भनेर जानियो भने कसरी लोकतन्त्र विरोधी हुन्छ? जनतामा जान्छु भन्ने कुरो लोकतन्त्र विरोधी हुन्छ?
मैले नबुझेको कुरो यो। तर जहिले पनि चुनाव त हुँदैन नि, त्यसको पनि एउटा समय हुन्छ नि। होइन, आवश्यकतामा त्यो परिस्थितिले निम्त्याउने कुरो हो। जहिले पनि भने त जहिले कहाँ भयो त? 3 वर्ष आफै पार्टीभित्रबाट काम गर्न दिन्न, यता जान दिन्न, उता जान दिन्न, अब पुरै त्यो खालको स्थिति पैदा भएपछि अब वैशाखमा निर्वाचन भएर त्यसपछि फेरि सरकार बन्ला, कोही एकजना त प्रधानमन्त्री बन्ला, फेरि यसै गरी अल्झाउने बिल्झाउने कुरा होला, त्यो व्यक्तिले पनि विघटन गरिदिएला, यो त अनन्तकालसम्म जारी भयो नि त। त्यो भोलि प्रधानमन्त्रीले छोडेर उहाँलाई दिँदा पनि के हुन्थ्यो त? त्यही खालको हुन्थ्यो स्थिति त। त्यहाँनिर एउटा यस्तो विकल्प हुन सक्थ्यो नि, यदि प्रधानमन्त्रीले छाडेर त्यसको ठाउँमा प्रचण्डजी, माधव नेपालजी अथवा प्रधानमन्त्रीले भन्नुभएको जस्तो वामदेव गौतमजीलाई नै दिएको भए त दिने भने हो, उहाँहरूले मान्नु भएन नि त। वामदेवजीलाई ल्याउन त निर्वाचनबाट ल्याउनु पर्यो, के त संविधान संशोधन गर्नु पर्यो। एउटा व्यक्तिको निम्ति संविधान संशोधन हुन्छ? त्यो त हुँदैन। एकजनालाई खाली गराएर हाम्रो जित्ने ठाउँबाट उसलाई वामदेवजीलाई चुनाव निर्वाचन गरौँ, जिताएर ल्याउँ, अनि म छोडिदिन्छु भन्नुभयो नि, त्यो पनि मान्नु भएन। 19 बुधे फिर्ता लिनुहोस् भन्दा आरोपपत्र, त्यो पनि मान्नु भएन। केही पनि नमान्ने, अब दुईटै पद पहिला छोड अनि वार्ता गरौँ, छलफल। छोडिसकेपछि त के को वार्ताको आवश्यकता भयो? भनेपछि प्रचण्डजीको उद्देश्य नै यो विग्रह ल्याउने थियो भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ? निश्चित रूपमा अहिलेको परिणामले त्यही देखायो त। परिणाम हेर्ने हो नि त, नियत के हो भन्ने होइन। प्रचण्डजीहरू चाहिँ के भन्दै हुनुहुन्छ भने जब सामन्त गोयल नेपालमा आए त्यसपछि भारतको उक्साहटमा प्रधानमन्त्रीले यो कदम चाल्नुभयो भनेर। अब त्यो त उहाँले जान्ने कुरो हो, सार्वजनिक रूपमै होइन, उहाँले जान्ने हो। उहाँ किन बोल्नुभयो भन्ने कुरो, सामन्त गोयलले के गर्यो भन्ने उहाँलाई बढी थाहा होला। उहाँ पनि भेटघाट गरिरहनुहुन्छ, उहाँले नभेटेका एजेन्सीका कोही मान्छे छैनन् होला। अब मैले भेट्दा त्यो एकदम विदेशी शक्तिबाट परिचालित भएको भन्ने, अब उहाँले भेट्दा त्यो चाहिँ क्रान्तिकारी भने त्यस्तो त हुँदैन होला नि त। त्यो त एउटा लिडरले, अझ देशको प्रधानमन्त्रीले भारतले दूत पठाइसकेपछि को रहेको हो, को उसले भारतीय प्रधानमन्त्रीको दूतको रूपमा चिन्छ, उसले रहेको प्रमुखको रूपमा चिन्दैन। यो अहिलेको संसदको विघटनमा प्रधानमन्त्रीलाई कहीँ न कहीँ विदेशी आड, भरोसा र उक्साहट छ? त्यस्तो मलाई लाग्दैन। अब उहाँहरूलाई लाग्ला, जसले भनिरहनु भएको छ। र मैले त विशुद्ध के हो भने नजिकबाट हेर्दा हामी धेरैचोटि प्रधानमन्त्रीसँग छलफल गरेका छौँ, पार्टीमा छलफल भएको छ, स्थायी समितिको बैठक बसेको छ। 2 जना नेताहरू स्थायी समितिमा हुनुहुन्न, उहाँहरू त कहाँ जानुभएको छ भने राष्ट्रपति कार्यालयमा जानुभएको छ, त्यहाँ वितण्डता मचाउनु भएको छ। त्यो खालको स्थिति पैदा भइसकेपछि एउटा लिडरले, एउटा देशको प्रधानमन्त्रीले जब अगाडि बढ्नै नसक्ने स्थिति आयो भने के गर्छ? त्यो ठाउँमा म भए पनि गर्थेँ, त्यो ठाउँमा प्रचण्ड भए पनि गर्नुहुन्थ्यो, माधव नेपाल भए पनि गर्नुहुन्थ्यो, हिजो गिरिजाप्रसादले पनि त्यही भएर गरे रहेछ। त्यसै कारणले तपाईँले केपी ओलीलाई साथ दिनुभएको हो कि अर्को केही कारण छ? नभनेको भित्र लुकेको होइन, मेरो कुनै कुरो लुकिया छैन। मैले स्पष्ट भनेको छु, यति बेला देशलाई अस्थिरतातिर धकेल्नुहुन्न, पार्टी एकतालाई बचाउनु पर्छ। पार्टी एकतातर्फ चाहिँ कसले धकेल्यो भन्ने चाहिँ मूल प्रश्न भयो के? अब धकेले त मेरो नजरबाट, मेरो भिजनबाट हेर्ने हो भने त मैले त उतै देख्छु, प्रचण्ड कमरेडहरूकै जो ग्रुप छ त्यहीँबाट देख्छु, होइन? त्यसले उहाँहरू कसैको उक्साहटमा हुनुहुन्छ त तपाईँको नजरमा? त्यो मैले अथवा तपाईँको सूचना? होइन, मेरो सूचना, मैले कसैलाई आरोपित गर्ने कुरो हुँदैन। उहाँहरू के बोलिरहनु भएको छ, के गरिरहनु भएको छ, उहाँको व्यवहारहरू के हो, त्योबाट सबैले बुझ्ने कुरो हो। मैले आज बाहिर चाहिँ मानिसहरू के भन्दै हुनुहुन्छ भने तपाईँहरू त यही राजनीतिमा हुनुहुन्छ, अब हिजो पनि अध्यक्ष, आज पनि अध्यक्ष, आज यता र उता भए पनि भोलि के होला आफ्नो ठाउँमा छँदैछ। तर बाहिर चाहिँ के भन्न थालिएको छ भने प्रचण्डजी पनि केपी ओलीजी पनि यी दुवै डेट एक्सपायर भए यो पार्टीका यी सिनियर तह नै भनेर बाहिर भन्न थालेका छन् कि मानिसहरूले। अब बाहिर भन्ने कुरो त स्वाभाविकै होला, होइन? तर हामीले हेर्ने कुरो के हो भने को भएको छ, को भएको छैन। कैयौँ औषधि लामो डेट भएको पनि हुन्छ, हेर्नुहोस् है, त्यसलाई पनि हेर्न जरुरी हुन्छ। कसैको 2 वर्ष हुन्छ, कसैको 6 महिना हुन्छ, कसैको 10 वर्ष पनि हुन्छ। प्रधानमन्त्रीको एक्सपायरी डेट चाहिँ अझै छ? मलाई त्यसै लाग्छ, अझै छ, बाँकी छ। उहाँमा जुन खालको एउटा मनोबल छ, इनर्जी छ,
त्यसले केही दिन केही वर्ष अस्ति प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो नि, तपाईँले सुन्नुपर्ने होला, आई एम द स्टेट भन्ने घमण्ड, लुई 14औँको जस्तो घमण्ड भूत सवार भएको छ, ताण्डव नृत्य गरिराख्नु भएको छ प्रधानमन्त्रीजी भनेर चाहिँ भाङ खाएको मान्छेले जस्तो भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो नि। भनेको प्रधानमन्त्रीमा त्यो तहको नसा, त्यो तहको घमण्ड, त्यो तहको अहमता छ भनेर उहाँले भनिराख्नु भएको छ। पक्कै पनि अब 3-3 घन्टा 4-4 घन्टा सँगै बसेर उहाँहरू संवाद गर्नेलाई त पक्कै थाहा हुन्छ कि को के हो भन्ने कुरा। देश त भड्खालोमा जान्छ कि क्या हो यो ढङ्गले? त त्यो उल्ट्याइदियो भने के हुन्छ? त्यही शब्द उल्ट्याउँदा होइन, कुन शब्द देशको कार्यकारी प्रधानमन्त्री, पार्टीको अध्यक्ष 1 नम्बर, उहाँ पनि अध्यक्ष, उहाँप्रति हामीले प्रयोग गऱ्यौँ भने त्यही शब्द उहाँलाई के हुन्छ? र यो कुनै पनि शब्द प्रयोग गर्दा मर्यादित भएर प्रयोग गर्नुपर्ने हुन्छ। र म के बोलिरहेछु भनेर होस गुमाएका मान्छे जसरी बोल्नुहुन्न। यो मर्यादित शब्दको कुरा गर्दा तपाईँले फेरि प्रचण्डजीको हकमा एउटा गजबको शब्द बोल्नुभएछ। अस्ति पश्चिममा गएर मैले सुन्दै थिएँ कि माधव नेपाल होइन मात्र होइन, प्रचण्डजीले पनि प्रधानमन्त्री हुनको लागि राजासँग बिन्ती पत्र हाल्नु भएको थियो भनेर। मैले त्यो बोले के हो भने ज्ञानेन्द्रसँग वार्ताको लागि उहाँले प्रस्ताव गर्नुभएको हो भने हो, त्यहाँ कसले लेख्यो त्यो बिन्ती पत्र भनेको छैन। मैले त्यहाँ आम सभामा बोले होइन, मैले भनेको उहाँ डडेलधुराको पार्टी प्रशिक्षणमा भने हो। र माधव नेपालजीको फोटै छ, कसैले भन्नु पर्दैन। म कसैप्रति नेतृत्वप्रति आफूभन्दा जेठो मान्छे उमेरमा त्यसको अमर्यादित भाषा बोल्दिनँ। हेर्नुहोस्, म त्यो संस्कारबाट आएको त्यस्तो फ्यामिलीको मान्छे होइन। त्यही त मलाई अनौठो लाग्यो कि तपाईँले बिन्ती पत्र कहिले हाल्नुभएछ प्रचण्डजीले भनेर, त्यो चाहिँ जिज्ञासा बस्छ। ज्ञानेन्द्रसँग वार्ताको लागि उहाँले कुराकानी चलाउनु भएको थियो भनेर भने हो, त्यो सत्य कुरो हो। फेरि त्यो त पछि पनि मालिकसँगै वार्ता गर्छु भनेर भन्नुभएको थियो। त्यति बेला पनि त त्यति बेलाको सरकारलाई मालिकसँगै वार्ता गर्छु भनेकै हो नि। भने हो, त्यो मालिक कता सोझ्याउनु भयो त्यो त उहाँले बुझ्दै हो। यो बानेश्वरमा भनेको त्यो चाहिँ त्यो बेलाको त बानेश्वरको कुरा हो। उति बेला मालिकसँगै भने हो, त्यो बेला पनि मालिकसँगै भने हो। त्यो त्यति बेलाको मालिक भनेको चाहिँ राजा भयो। राजा भयो। केही सम्बन्ध थियो उहाँहरूको त्यसमा? अब त्यो त उहाँहरूले जान्ने कुरो हो। मैले अब त्यति खोजिने थिएँ। म त त्यति बेला पार्टीको सर्कुलर के हुन्छ, पार्टीले के निर्देशन दिन्छ त्यो अनुसार होमिएको मान्छे हो, होमिने कुरो हो। आज यो जुन अब नेकपा 2 खेमामा छ, पुनर्स्थापना भइदियो कथम कदाचित संसद भने चाहिँ के हुन्छ? पुनर्स्थापना भयो भने त्यसलाई सम्मान गर्ने कुरो हुन्छ। त्यसपछि हामी कसरी जान्छौँ, के गर्छौँ, त्यो रणनीति हामीले फेरि बनाउने कुरो। त्यति बेला चाहिँ नेकपा 1 हुन्छ नि, किनभने यो प्राविधिक रूपमा त अझै एकै छ। अहिले पनि 1 छ, भोलि पनि 1 हुन्छ। र फेरि पनि हाम्रो कोसिस के छ भने फेरि एकै बनाउनुपर्छ भन्ने पनि छ। नेतृत्वहरूसँग त्यही अघि मैले जोड दिएर एकचोटि समीक्षा गर्नुहोस् भने त्यहाँ पुनर्स्थापना भयो भने चाहिँ 1 हुनको लागि अझ बढी वातावरण बन्दछ। अब त्यो वातावरण सम्बन्धित मान्छेले बनाउने हो। तर मैले उहाँहरूको जुन स्वभाव छ, जसरी अहिले प्रधानमन्त्रीलाई जो शब्द अघि तपाईँले भन्नुभयो त्यो खालको भन्दै हुनुहुन्छ, त्यो उहाँहरूमा त्यस्तो खालको दम्भ आउन सक्छ भोलि। त्यसले फेरि एक ठाउँमा त्यो दम्भ आयो भने एक ठाउँमा हुने सम्भावना धेरै न्यून हुन्छ। तर त्यसो नभइकन जस्तो अहिले संसद विघटन भएको छ, यो अधिकार हो प्रधानमन्त्रीको भन्ने तपाईँको जिकिर रहेको छ, र त्यसै गरी अदालत यसलाई सदर गरिदियो भनेदेखि वैशाखको लागि निर्वाचनको ढोका खुल्छ। तर शङ्का के छ प्रचण्डजीहरूलाई पनि अरूलाई पनि के रहेछ कि वैशाखमा निर्वाचन हुँदैन र निर्वाचन गर्नको लागि संसद विघटन गरिएको होइन भनेर। अब त्यो उहाँहरूले कहाँबाट त्यस्तो परिकल्पना गर्नुहुन्छ होइन भनेर अहिले त स्पष्ट रूपमा के हो भने निर्वाचनै हो लक्ष्य, जनादेश लिने हो। समय थोरै छ नि। आज हामी माघमा तपाईँ र म कुरा गर्दैछौँ, अदालतले अब यो माघ महिनाभरिमा फैसला गरेछ भने पनि फागुन र चैत महिना बाँकी रहन्छ। 2 महिनामा निर्वाचनको तयारी उसले गर्न भ्याउँछ त? अब त्यसले कति भ्याउँछ भ्याउन्न हामीले 2 चरणमा गरेका छौँ। जस्तो वैशाख 17 र 27 गते। 17 र 27 भनेपछि राज्य लायो भने नभ्याउने कुरो हुँदैन। तर त्यो निर्वाचनको बाँकी कामहरू स्थगित गर्नुहोस् भनेर प्रचण्डजीहरूले गएर निर्वाचन आयोगलाई भनिसक्नुभयो।
नै अब त्यो उहाँहरूले स्थगित गर्नुहोस् भन्दैमा स्थगित हुने कुरो पनि होइन, गर्नुहोस् भनेर गर्ने कुरो पनि होइन। त्यो निर्वाचन आयोगको आफ्नो स्वायत्तता छ, ऊ आफ्नो ढङ्गले काम गर्छ र सरकारले तिथिमिति निर्वाचन आयोगसँग सल्लाह गरेरै तोकेका छन्। मनसा यो त छैन कि कतै प्राविधिक कारणले वैशाखमा निर्वाचन गर्न भ्याइएन, यो सार्नु पर्यो साथीहरू भनेर त्यति बेला सर्वदलीय एउटा बैठक गर्ने, त्यसपछि मिति सारेर मङ्सिर पुस अथवा अर्को वैशाखतर्फ लैजाने त्यो मनसाय त छैन। त्यो अहिले त्यस्तो कल्पना नगरौँ न हामीले, होइन, मनोगत भन्ने कुरो अहिले हामी हुनुहुन्न। अहिले समयको कारणले मात्रै समय, मैले भने नि हामीले छोटो समयमा पनि ठुल्ठुला काम गरेका छौँ नि त, सरकारले गरे पनि छ। त्यो भएर हामीले अहिले यो असम्भव भन्ने कुरो केही पनि छैन, सम्भव हो। तर असारसम्ममा निर्वाचन भएन भनेदेखि हामी फेरि अर्को संवैधानिक खाडलमा पर्छौँ, किनभने 6 महिनाभित्र अर्को संसद आइसक्नुपर्ने हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो अहिले त्यति टाढा किन जानु पर्यो? हामी चुनाव हुन्छ भन्नेबाट जाउँ र हामीले अब त्यसकै अभियानको सुरुवात, हाम्रो नजिरहरू त्यस्तै छ नि त, मिति घोषणा गरिदिने फेरि त्यो सारिदिने, हामी त त्यस्तो बडा गजबको प्राणी छौँ नि त। अब त्यो प्राणीबाट हामी रूपान्तरण हुनु पर्यो, गजबको प्राणीबाट यथार्थपरक प्राणी बन्नु पर्यो, होइन? हामी त्यो भइसकेपछि यहीँनिर चाहिँ प्रचण्डजीहरूले गरेको आशंका, कतिपय सन्दर्भमा कङ्ग्रेसको एउटा तब्काले पनि गरेको आशंका चाहिँ निर्वाचन भनेर 5-10 वर्ष लैजाने प्रधानमन्त्रीको नियत त होइन, कतै उहाँहरू त्यो भनिराख्नु भएको छ, शङ्का गरिराख्नु भएको छ। होइन, त्यो आशंका गर्न आफ्नो ठाउँमा होला, यथार्थ अर्को कुरो हो, होइन? हामीले के भन्छौँ भने विश्वास गर, शङ्का पनि गर, मूल त विश्वास गर भन्छौँ। तपाईँहरू चाहिँ किनभने द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने भएको हुनाले हरेक कुरालाई सपाट त विश्वास गरिन्न, शङ्का पनि गरिन्छ। शङ्का पनि गर्छौँ। प्रधानमन्त्रीमा तानाशाही प्रवृत्ति हावी भएको भनेर उहाँहरू जो भनिराख्नु भएको छ, कङ्ग्रेसको वक्तव्यमा पनि त्यो छ, अलोकतान्त्रिक भनिएको छ नि त, होइन, असंवैधानिक भनिएको छ। प्रचण्डजीहरूको त कुरै भएन, उहाँहरू त हरेक दिन सभाबाट भनिराख्नु भएको छ। त यो तानाशाही प्रवृत्ति नै हावी भएको हो भनेदेखि त उसले कहाँ निर्वाचन गराउँछ र? होइन, पहिलो कुरो के लोकतान्त्रिक विधि पद्धति भने के हो उहाँहरूले आफैले बुझ्नुपर्छ र त्यो प्रतिपक्षले लगाउने आरोपहरूलाई हामीले यथार्थ रूपमा सत्यमा बुझ्ने कुरो हुँदैन। त नेपाली कङ्ग्रेसले जब जब सत्तामा गयो उसले के गरेछ, के बोलेछ, त्यो त इतिहासले देखाउँछ नि त। सायद त्यो लोकतान्त्रिक विधिबाट गएको भए 50 सालमा 52मा होइन त्यो जनयुद्धै हुन्थेन, 40वटा मागहरू पुरा गरिदिए भए, होइन? ती त इतिहासमा कसले के गरेको थियो त्यो त पढ्दाखेरि, हेर्दाखेरि, समीक्षा गर्दा इतिहासको सबै एकदम पिक्चर जस्तो आउँछ नि त। त अहिले प्रतिपक्षले लगाउने आरोप पनि के हो भने यथार्थपरक आरोप लगाउनु पर्छ होला। तर तपाईँहरूलाई नै इङ्गित गरेर अब यो संसद विघटन प्रतिगमन हो, तपाईँहरू चाहिँ प्रतिगमनको मतियारो भन्दा मनमा चसक्क पर्दैन? कुनै बेलाको हामी यस्तो चाहिँ अकबरी सुन 24 क्यारेटको क्रान्तिकारीलाई आज प्रतिगमनकारी भन्दा अलिक मनमा अलिक चसक्क हुँदैन? होइन, अब यो आफ्नो आँखाले हेर्ने कुरो हो, होइन? आँखाले हेर्दाखेरि भन्दा जे हो त्यही मेरो बुझाइमा तपाईँले हेरे पनि यो गिलास नै देखिनु पर्यो, मैले हेर्दा पनि त्यही देखिनु पर्यो नि त। योभन्दा पर अब यो गिलासलाई कसैले जार देख्न सक्छ, होइन? त्यो आँखाको समस्या भयो भने, आँखा सही छ भने गिलासलाई गिलासै देखिन्छ। यो अहिलेको विग्रहमा नि तपाईँलाई यस्तो लागिराखेको छैन कि बाहिर यो पनि चर्चा हुन थालेको छ कि यो संसदीय व्यवस्था हुन त तपाईँहरूले त्यति बेला मानेको होइन, यो संसदीय भाषमा हामी फस्नेवाला छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो, आखिर यहीँ आइपुग्नु भएको छ पुग्न त। तर यो संसदीय परिपाटी अब फेल भयो, खास गरी विप्लवजी, वैद्यजीहरू, आहुतिजीहरू, उहाँहरूको 3-4वटा घटक मिलेर एउटा अब हामी संयुक्त रूपमा आन्दोलन गर्ने भनेर सैद्धान्तिक सहमति गर्नुभएको छ। त अब जनगणतन्त्र चाहिन्छ यो देशमा, संसदीय व्यवस्था फेल भयो उहाँहरू भन्दै हुनुहुन्छ। अर्को एक थरी मानिसहरू चाहिँ यो संसदीय व्यवस्था अन्तर्गत कार्यकारी प्रमुख प्रधानमन्त्री रहन्जेल यस्तै हुन्छ, त कार्यकारी राष्ट्रपतिको बाटोमा जाउँ, निर्वाचन डाइरेक्ट इलेक्सनबाट जाउँ, यो बहसहरू पनि चल्न थालेको छ। अबको बाटो यही हो? अब संविधानले के भन्छ भने समाजवाद उन्मुख भन्छ है। हामीले यो संसदीय परिपाटीमा विश्वास गरे होइन, यसलाई प्रयोग गर्दै शान्तिपूर्ण तरिकाले अघि बढ्ने हो। अहिलेको हाम्रो जो
पार्टीको प्रतिवेदन छ, त्यसले पनि जनताको जनवाद भनेको छ र पुँजीको विकास गर्दै हामी समाजवादतिर जाने हो। यसको रणनीति त्यो हो। त हामी स्पष्ट छौँ कि यही दलदलमा हामी बसिरहनु, अघि बढ्छौँ, समाजवादको निर्माण गर्छौँ भनेको छौँ। पार्टीको लक्ष्य रणनीति त्यो हो भने अहिलेको कार्यनीति भनेको के हो त भन्दा जनताको जनवाद हो। त्यो भएर त्यसमा टेकेर हामी अघि बढ्ने कुरो हो, यहीँ रोकिने कुरो होइन। संसदीय व्यवस्थामै रोकिने कुरा होइन, लक्ष्य यो पनि होइन। यहाँबाट तपाईँहरू कहाँ साम्यवादसम्मै पुग्नुहुन्छ? अब पहिला समाजवादमा पुग्ने कुरो भयो, लक्ष्य हाम्रो। त्यसपछि समाजवाद प्राप्ति भइसकेपछि फेरि हाम्रो लक्ष्य के हुन्छ त भन्दा साम्यवाद हुन्छ। यसो हुँदाखेरि विप्लवजीहरूसँग वैद्यजीहरूसँग समान मत हुन्छ तपाईँहरूको? अब भोलिको दिनमा हुनसक्छ, त्यो हुन्न भन्ने कुरो भएन नि। आज फेरि धरपकड गरिराख्नु भएको छ। अस्ति मात्रै धर्मेन्द्र वास्तोलाजीलाई समात्नु भएको छ। उहाँहरूले फेरि सशस्त्र आन्दोलन पनि गर्नुभएको छैन र पनि समातिराख्नु भएको छ। किन त फेरि? होइन, पार्टीमाथि प्रतिबन्धन लगाइएको छ। मलाई के लाग्छ भने त्यो विषयमा अब वार्ता एकातिर छ, अर्कोतिर कहीँ न कहीँ कानुन त मिचिया छन् र त्यसलाई राजनीतिक रूपमै समस्याको समाधान गर्नुपर्छ। धरपकडले मात्र समस्याको हल हुँदैन। त्यो भएर मन लाग्छ प्रधानमन्त्रीज्यूले पनि त्यो विषयमा गम्भीरतापूर्वक सोचेको र कैयौँ उसमा अब नीति के हुन्छ विप्लवजीको हकमा अब सरकारको? अब सरकारको उहाँहरूलाई राजनीतिक रूपमै सम्बोधन गर्ने, छलफल वार्ताबाटै ल्याउने हुन्छ। सरकारले त्यो सकेसम्म प्रयत्न त्यहाँ गर्छ र राज्यका नीति नियमहरूलाई तोडेपछि त हिजो पनि हामीले त्यो भोगेकै हो। अहिले उहाँहरूले गर्दा जस्तो स्वीकार्नु भएको छ कैयौँ ठाउँमा, अब विस्फोटन भएको इत्यादि, त्यो त हतियार बोक्नेदेखि लिएर त्यो त राज्यले त मिसन त उहाँहरूको पोलिटिकलै छ नि, वैज्ञानिक समाजवाद ल्याउँछु भनेको छ होइन। मिसन एउटा हुने, व्यवहार अर्को गर्नेले पनि त समस्या पैदा हुन्छ। व्यवहार उहाँहरूको अलिकति चाहिँ नि हिंसात्मक, अलिकति आतङ्ककारीको जस्तो छ र? कहीँ न कहीँ त त्यो हिंसा त भएको छ नि त। त्यो त जस्तो शिक्षक मारिएको त उहाँहरूले स्वीकार्नु भयो नि त। अब स्वीकारेपछि त के कति कारणले राज्यले त त्यो हत्या गर्ने भने त कानुन विपरीत हुन्छ नि त। हत्यालाई कतै यो ठाउँमा त पुग्दैन कि सरकारले एउटा स्टेप त लिनै पर्यो। तपाईँले भनिहाल्नुभयो कि कानुनको उल्लङ्घन गरेपछि कानुनको परिपालना गराउनु त राज्यको प्राथमिक दायित्व भइ नै हाल्यो। तर विद्रोह गर्नेलाई पनि एउटा पछाडिबाट एउटाले हतियार दिने, सरकारलाई पनि अर्काले उचालिराख्ने हुँदा फेरि हामी त्यही द्वन्द्वकै चरणमा त पुग्दैनौँ? होइन, सडक त तातेकै छ। होइन, सरकार उचालिने, कसैले उचालिने चिज होइन। सरकारले आफ्नो नीति, योजना, कार्यक्रम र कानुन, संविधान त्यसमा टेकेर अघि बढ्ने कुरो हो। होइन, सरकार वैधानिक हतियारवाला भयो, विद्रोह गर्छौँ हामी, वैज्ञानिक समाजवाद ल्याउँछौँ भन्नेहरू पनि गोलबद्ध हुँदै गरेको हुँदाखेरि त्यो स्थिति आउनु दिनुभन्दा दुईटा हतियार फेरि टक्राउने त होइन। होइन, सरकारले गम्भीरतापूर्वक त्यो कुरोलाई ल्याएछ। उसले वार्ताको वातावरण बनाउँदैछ र कैयौँ व्यक्तिहरूसँग सम्पर्क पनि भएको होला, होइन, छलफल चलिरहेछ। अहिले जुन अलिकति उनीहरूको हाई लेभलकै नेताहरू समातिएका छन् नि, धर्मेन्द्र वास्तोलाजी देशले फेरि त्यो अर्को द्वन्द्व झेल्न सक्दैन। त्यो विषयमा सरकार गम्भीर छ, हामी सबै गम्भीर बन्नुपर्छ भन्ने हो। यो संसदीय व्यवस्था चाहिँ कति टिक्छ त अब त्यसबेदेखि? अब संसदीय व्यवस्था कति भन्ने कुरो त हाम्रो कार्यक्रम कसरी जान्छ त्यसले निर्धारण गर्ने कुरो। तपाईँहरू यसमा प्रतिबद्ध हुनुहुँदो रहेछ, सरकार तपाईँहरूले चलाइराख्नु भएको छ भनेपछि यो त कसरी टिक्ने भयो र? यही सरकारलाई का कार्यक्रमहरू, नीतिहरूलाई अगाडि बढाउँदै मैले भने नि हाम्रो पार्टीको कार्यनीतिहरू छ, रणनीति छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने, यही शान्तिपूर्ण बाटोबाट भन्ने हो नि त। होइन, तर लक्ष्य चाहिँ समाजवाद र त्योभन्दा पर साम्यवाद भइसकेपछि संसदीय व्यवस्था त उपयोगको थलो मात्रै भयो। यसलाई त मजबुत गर्नको लागि, यसलाई राम्रो बनाउनको लागि त तपाईँहरू क्रियाशील हुने कुरा पनि त भएन त्यसपछि? नै, हामीले योमा टेकेर अघि बढ्ने कुरो नै हो। त्यो मजबुत बनाउने भन्दा पनि यसलाई अझ विकसित गर्दै अघि बढ्ने, समाजवादमा कसरी जाने भन्ने कुरो हो। यसलाई कतिसम्म हामीले प्रयोग गर्न सक्छौँ, प्रयोग गर्ने कुरो हो। र त्यो सन्दर्भमा कहाँ हामीले अघि बढ्ने, कुन पोइन्टमा बढ्ने भन्ने कुरो पनि हुन्छ।
अब सडक तातेको छ, प्रचण्डजीहरू सडकमा, नेपाली कङ्ग्रेस सडकमा, विवेकशील साझा सडकमा, वैद्यजी विप्लवजीहरू पनि अर्को ढङ्गबाट आन्दोलनमा। अब क्रमशः प्रश्न चाहिँ व्यवस्थामाथि उठ्छ। अब त्यो त भोलिको दिनमा के हुन्छ भन्ने कुरो अहिले परिकल्पना नगरौँ होइन। संविधानमाथि चाहिँ प्रश्न उठिसक्यो। अहिले प्रश्न उठ्या छ भन्ने लाग्दैन। हिजो बन्दाखेरि केहीले प्रश्न उठाएकै हुन्। आज हिजो बनाउँदाखेरि त्यसको ओनरसिप लिनेहरूले नै यसको हत्या भयो, संविधान चाहिँ नि अब हत्या भयो भनिसकेपछि त अब त्यो हत्या त उहाँहरूले गर्नुभयो कि मैले भने नि उल्टाइदिउँ नि त। यो परिस्थिति सिर्जना गर्ने त जसले भनिरहेछ हत्या भयो, उहाँहरूले त्यो वातावरण बनाउनु भयो, गर्नुभयो। सरकारले त हत्या गरेको छैन, सरकारले त संविधानको रक्षा गरेछ भन्छु। र एउटा प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर जनादेश नयाँ लिन्छु, जनताका बिचमा जान्छु भन्दा संविधानको हत्या कसरी हुन्छ? त्यो कुनै व्यक्तिलाई लाग्यो, उसले आफ्नो स्वार्थ पुरा भएन भन्दैमा हत्या भयो भन्दैमा त्यो हत्या हुन्छ भने? प्रधानमन्त्री स्टेट क्याप्चरको दिशामा भनेर लगाएको आरोप चाहिँ कति सही हो? मलाई त्यस्तो लाग्दैन। अब त्यो आरोप त आउँछन्। अदालतमाथि दबाब दिएको, राष्ट्रपति कार्यालयलाई दबाबमा राखेको, सरकार मनोमानी ढङ्गबाट चलेको, यो जुन चिजहरूको चर्चा चलिराखेको छ केही दिनहरू, तपाईँको सर्वोच्चमा मुद्दा गइसकेपछि उहाँहरूले सडक तताउने भने त त्यहाँ पनि होला नि त दबाब दिएको। त्यसरी लिने हो भने त बढ्ता दबाब त सरकारको पर्छ नि त। होइन, सरकारले कहीँ दबाब दिए मैले बुझ्दिनँ। कुनै हालतमा संसदको पुनर्स्थापना हुँदैन, विघटनै हुन्छ भनेर प्रधानमन्त्रीले भने पनि त दबाबै हो नि त। नै प्रधानमन्त्रीले संसद विघटन भइसकेपछि पुनर्स्थापना हुन्छ भनेर कसरी भन्न सक्छ भने? त्यो त अदालतको निर्णयलाई पर्ख्या छ। तर सडकबाट आउने जुन खालको दबाब छ त्यो पनि अदालतलाई दबाबै होला नि, त्यसरी बुझ्ने हो भने। होइन भने त्यो त अदालत स्वतन्त्र छ, उसले आफ्नो व्याख्या गर्छ, हामीले त्यसलाई पर्खिने कुरो हो। त्यो विषयमा धेरै टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। बाहिर चर्चा चाहिँ नि एउटा खिलराज रेग्मी फेरि जन्मने भए भन्ने छ। अब परिकल्पना धेरै हुन्छन्, कोले के कल्पना गर्छ ती कल्पनातिर नजाउँ भन्ने हो। सभामुखजीको टिप्पणी छ कि संसद जिउँदैछ र उहाँलाई केही पार्टीहरूले सुझाव दिएका छन् भेटेरै कि तपाईँसँग विशेष अधिकार छ, त्यसको प्रयोग गर्नुहोस्, संसद कल गर्नुहोस् भनेर। अब सभामुखले कति आफ्नो दायित्व बुझ्नु भएको छ, अधिकार बुझ्नु भएको छ, त्यो त उहाँको कुरो हो, मैले के भन्नुपर्ने। उहाँले डाक्न सक्नुहुन्छ संसद? त्यो उहाँले सक्ने कुरो होइन। विघटन भएको संसदलाई कसरी डाक्न सक्नुहुन्छ? उहाँको स्टेटमेन्ट चाहिँ जिउँदैछ भन्ने छ। उहाँले के स्टेटमेन्ट दिनुहुन्छ, कोबाट परिचालित, कोबाट परिचालित? उहाँ गुटको सभामुख हो कि उहाँ चाहिँ यो देशको पार्लियामेन्टको सभामुख हो? त्यो उहाँले एकचोटि आफूलाई हेर्न जरुरी छ। उहाँ त पार्लियामेन्टको सभामुख हो। त्यो पार्लियामेन्टको सभामुख भइसकेपछि सरकारले लगेका विधेयकहरू, कानुनहरू, त्यसलाई प्रस्तावहरूलाई नस्वीकार्नु पर्ने, उहाँ संवैधानिक परिषदमा नआउनु पर्ने, मिटिङमा हुन्छ त्यसो। उहाँ आएर आफ्नो मत पो राख्ने हो। तपाईँ र प्रचण्डको कुरो मिलेन, म त आउन्न भनेर प्रधानमन्त्रीलाई भन्न मिल्छ सभामुखले? कहीँ पनि मिल्दैन होला। उहाँ प्रचण्डको सभामुख कि पार्लियामेन्टको सभामुख? पार्लियामेन्टको सभामुख हो। त्यो भएपछि उहाँले त्यो सभामुखको हैसियतले गर्नुपर्ने व्यवहार गर्न सक्नुभयो कि भएन भन्ने कुरो पनि बुझौँ। यो सरकार कामचलाउ सरकार हो कि होइन? यो अहिले कामचलाउ सरकार होइन, त्यो संविधानले कामचलाउ भन्दैन। संसद विघटन गरिसकेपछि र निर्वाचनको मिति घोषणा गरिसकेपछि यो स्वतः कामचलाउ भएन? अब त्यो हिजोको परम्परामा तपाईँ गयो भने त्यो त्यसरी बुझ्न सक्नुहुन्छ। अहिले त्यो कामचलाउ भएको छैन। हाम्रो संविधान जिउँदैछ भनेर मान्ने हो भनेदेखि त सरकार कामचलाउ हो नि। अब कामचलाउ भने कुन दफामा छ त्यो मैले त पढेको छैन। अब त्यो त कानुनकै उसले व्याख्या गर्ला नि। सांसदै नभएका मानिसलाई प्रधानमन्त्रीले मन्त्री बनाउन मिल्छ त? त्यो त संविधानमा छैन। त्यो भएरै त बनाउनु भयो होला, नभइकन कसरी बनाउनु? 6 महिनाको लागि भनेपछि अहिले भएको 6 महिने मन्त्रीहरू हो त?
अहिले संसद नभएको बेला त्यो त चुनावसम्म तपाईँको वैशाखमा चुनाव हुन्छ, त्यो त त्यसपछि त अर्को सरकार आइहाल्छ। पूर्व माओवादीकै नेताहरूलाई चाहिँ विशेष अनुराग राखेर यसरी मन्त्री बनाउनु पर्नेको कारण चाहिँ के? त्यो अनुराग हिजो पनि राखेको थियो र भने हिजो 7 जना पूर्व माओवादीबाट थिए, अहिले पनि 7 जनै छौँ हामी। त्यहाँ त अनुराग राख्नुपर्ने केही कुरै छैन। यसपटकको पुनर्गठनमा चाहिँ पूर्व एमालेबाट 1 जना मात्रै राखेर बाँकी सबै पूर्व माओवादीबाट राख्नु भने त विशेष अनुरागै भयो नि। अनुराग भन्दा पनि सबैलाई समेटेको कुरो भयो, त्यो समेट्ने समग्र बन्ने कुरो हो, त्यो अनुराग राख्ने कुरो होइन। पूर्व माओवादी खेमाका मानिसहरूलाई आफूतिर तान्ने उद्देश्य पनि हुनसक्छ यसको। त्यो तानेर कोही तानिन्न, हेर्नुहोस् आफ्नो विचारबाट आउने कुरो हो, विचारमा के लाग्छ त्यसरी आउँछ। तान्ने भयो त प्रचण्डजीलाई पनि तान्नुहुन्थ्यो, माधवजीलाई पनि तान्नुहुन्थ्यो, तानेर तान्ने, अथवा प्रचण्ड र माधवले केपी ओलीलाई तान्नुहुन्थ्यो, तान्नेन नि त। कोही कसैलाई तानेर तान्निन्न। यो त अहिलेको जमानामा होइन, यो 21औं शताब्दीमा मान्छेले सही र गलत त बुझ्छ होला। यहाँ विचार प्रधान पक्ष हो कि लाभ मोह चाहिँ प्रधान पक्ष हो? मेरो कुरो त के हो भने विचार प्रधानै हो। मैले लाभको लागि कोही राजनीति गरेको छैन। लाभै लिने भए त मेरो फ्यामिली, मेरो बुवा त नेपाली काङ्ग्रेसको 7 साले काङ्ग्रेस हुन्, त्यही लाभ लिन्थेँ नि त। म त लाभकै कुरो गर्ने हो भने मैले त मुक्ति या मृत्यु भनेर हिँडेपछि है, मैले कहिल्यै पनि कुनै प्रचण्डसँग माग गरेन, अर्कोसँग माग गरेन। म जनयुद्धको नेतृत्व गरिरहेको थिएँ। अब हामीले त मेरो परिवारले राज्य सत्ताबाट पनि उत्पीडन, अब जनयुद्धका अब हाम्रा साथीहरूबाट पनि उत्पीडन, मेरै घरमा बम विस्फोटन भएको थियो, गर्नुभएको थियो उहाँहरू। मैले प्रचण्डलाई रिपोर्ट पनि गरेँ, तर उहाँले हाँस्नुभयो। भने हामी त परिवर्तनको लागि, लाभको लागि लाग्यो, सबै चिज गुमाउन तयार भएर हिँड्ने मान्छे हो है, परिवार इत्यादि भन्ने कुरो त्यहाँ छैन। अहिले पनि म विचारमै केन्द्रित भएर है। अब प्रचण्डले हिजो केपी ओलीसँग के विचार देख्नुभयो र हेर्दा गर्नुभयो, अहिले के देख्नुभयो र पार्टी फुटाउनु भयो भन्ने मैले अघि पनि भने, मलाई त्यही प्रश्न रेज गरिरहेको छ क्या। त्यसको उत्तर खोजेको छु मैले प्रचण्ड। भेटाउनु भएको छैन? भेटाएको छैन, प्रचण्डबाट खोजेको छु मैले। उहाँले जहाँ डोर्याए त्यही डोरी नै हामी त्यो हो र विचार प्रधान भएपछि आफूले स्वविवेकले सोच्ने कुरो हुन्छ। मैले कुनै साथीहरूलाई प्रचण्डजीले भन्नुभयो नि मैले धेरै तेल लगाएँ पुच्छर त सिधा भएन भनेर। होइन, अब त्यही कुरो प्रधानमन्त्रीले पनि प्रचण्डलाई तेल लगाउनु भयो पुच्छर सिधा भएन भन्यो भने के हुन्छ? त्यो त मिल्दैन होला। उहाँको स्वार्थमा प्रधानमन्त्री हिँड्नु भएन, मात्र त्यति हो कुरा। त्यति हो र उहाँको स्वार्थ प्रधानमन्त्री हुने थियो, त्यही हो। अरू के देखिन्छ ल? विचारमा के हो भन्नु पऱ्यो नि त, उहाँको राजनीतिमा के हो, अनि सिद्धान्तमा के अन्तर हो। आज उहाँहरूले लेखेको त्यो जनताको जनवाद, त्यो प्रतिवेदन जस्ताको तस्तै छ, त्यहाँ परिवर्तन भएको छैन। अब त्यसमै कता जान्छ त राजनीति? अन्त्यमा सोधे। अब अहिले निर्वाचनतिरै जान्छ। पोजिटिभै सोचौँ हामी, पोजिटिभ सोच छ हाम्रो र निर्वाचन गराउनुपर्छ सरकारले, हामी त्यसैमा प्रतिबद्ध छौँ। अन्त्यमा सोधे, वैशाखमा निर्वाचन भएन भने मिति सार्ने सुविधा प्रधानमन्त्रीलाई छ कि छैन? अब अहिले भएन भने भन्नेतिरै नजाउँ न, हुन्छ त्यसरी जाउँ। हुन्छ नै? ढुक्कै हुनुहुन्छ? ढुक्कै छु म त। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, यहाँले पनि मेरो विचार राख्ने अवसर दिनु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लेखराज भट्टसँग। उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी केपी ओली समूहमा हुनुहुन्छ र उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।